आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। प्रश्न छ, भौतिक शरीर र सूक्ष्म शरीर बीचको फरक के हो? मृत्यु हुँदाखेरि भौतिक शरीरको मात्रै मृत्यु हुने हो या सूक्ष्म शरीरको पनि हुन्छ? सूक्ष्म शरीरको अस्तित्व कसरी अनुभव गर्ने? सुन्दर प्रश्न छ। जे चलायमान छ, परिवर्तनशील छ, त्यो चिज अहिले हुन्छ, एकछिनपछि हुँदैन। जस्तो हाम्रो शरीर हेर्दाखेरि स्थिर देखिन्छ तर स्थिर छैन, प्राकृतिक छ, यो चलायमान छ। हाम्रो बच्चा हुँदाखेरिको शरीर परिवर्तन भयो, किशोर बन्यो, युवा बन्यो, उही शरीर प्रौढ बन्यो, उही शरीर वृद्ध बन्यो। थाहै नपाइकन शरीर बढेको बढै छ, चलायमान छ। यसको अर्थ परिवर्तनशील छ। जे परिवर्तन भइरहन्छ त्यो एउटा रूपमा कहिले पनि रहँदैन, अर्को रूप परिवर्तन गरि नै रहन्छ। यो प्रकृति हो र मृत्यु जहिले पनि प्रकृतिको हुन्छ। जहाँ प्रकृति छ त्यहाँ जन्म मृत्यु दुइटै हुन्छ। प्रकृति भन्दा पर न जन्म न मृत्यु, त्यहाँ त केही पनि हुँदैन। र हामी वास्तवमा के हौँ त? हामी प्राकृतिक हौँ या प्रकृति भन्दा पर केही हौँ? खोजी त्यसको गर्नुपर्छ। हामी प्रकृति भन्दा पर पनि हौँ, प्राकृतिक पनि हौँ, जसले शरीरलाई नै मै हुँ भन्ने ठान्या छ। मेरो अस्तित्व शरीरसम्म मात्रै छ। शरीर सिद्धिएपछि मेरो कुनै अस्तित्व नै रहँदैन। म मात्रै शरीर हुँ। शरीर सकियो, सब सकियो, केही बाँकी रहँदैन। मेरो अस्तित्व शरीरसम्मको मात्रै हो भन्ने समझ जसमा छ, विशेष गरेर यो पुनर्जन्मलाई इन्कार गर्नेहरू, निषेध गर्नेहरू अथवा यसमाथि भरोसा नगर्ने, विश्वास नगर्ने व्यक्तिहरूले शरीर नै सबै कुरा हो भन्ने ठानेका हुन्छन्। शरीर छ, म छु, छैन भने छैन। तर उहाँहरूले पनि पुनर्जन्ममा भरोसा गर्न गहिरेर सोच्यो भने बाध्य हुनुहुन्छ। जसले पुनर्जन्ममा भरोसा गर्दैनन् उहाँहरूले पनि गर्नुपर्छ। यदि गहिरेर सोच्यो भने, हेऱ्यो भने, सोच्नु के पर्छ र? प्रकृतिलाई हेरे पुग्छ। हेरेदेखि पुनर्जन्ममा भरोसा त्यसै हुन्छ। किनभने नि, सानो मेरो बच्चा शरीर थियो, किशोर हुँदा त्यो शरीर कहाँ गयो? त्यो पहिलो शरीर मर्यो, दोस्रो जन्मियो, पुनर्जन्म भयो, अर्को जन्म भयो। एउटा बच्चाको शरीर गएर युवाको शरीर जन्मियो। युवाको शरीर मर्यो, नामो निशान रहँदैन। एउटा युवा र वृद्ध मान्छेको फोटो राख्यो भने चिनिँदैन। ए, युवा हुँदाखेरि त यस्तो थिइस् र? पत्याउन गाह्रो हुन्छ। कति परिवर्तन भइसकेका हुन्छ। युवा मर्यो, प्रौढ जन्मियो, प्रौढ मर्यो, वृद्ध जन्मियो, वृद्ध मर्यो, फेरि युवा जन्मिन्छ। चक्र हो। जसरी दिन बिहान उज्यालो भयो, फेरि साँझ पर्यो, फेरि राति भयो, फेरि बिहान उज्यालो भयो। सारा जगत चक्रमा छ, परिवर्तनशील छ। त्यसकारण सृष्टि पुरै घुमै छ, चक्रमा घुमिराखेको छ भने हामी चाहिँ चक्रभन्दा बाहिर कसरी होला र? गहिरेर हेऱ्यो भने पुनर्जन्मको सिद्धान्तमा विमति कसैको पनि नहुन सक्छ। तर कसैले यता चिन्तन गरेका हुँदैनन्, यता सोच लिएका हुँदैनन्, सोचेका हुँदैनन् र भन्छन् होइन केही पनि छैन, शरीरै म हुँ, शरीर सकियो, सबै सकियो। अब शरीर नै म हुँ भन्नेहरूको लागि शरीरको मृत्यु भयो, अब बाँकी केही पनि रहेन, सकियो। त्यतातिर अर्को चिन्तन गर्नु परेन। तर जसले के भन्छ भने शरीर मात्रै म होइन, अर्को एउटा शरीर छ, सूक्ष्म शरीर, जसले मलाई परिचालित गरिरहेको छ।
जस्तो मेरो हात छ, मैले हात चलाउँछु, खुट्टा चलाउँछु, हात र खुट्टा आफ्नै चल्दैनन्, मैले चलाउँछु। म चलाउनेवाला अदृश्य छु, भित्र छु, सूक्ष्ममा छु, देखिन्न। म शरीर चलाउनेवाला देखिन्न, तर चलेको शरीर चाहिँ देखिन्छ। म बोल्नेवाला देखिन्न, मैले बोलिरहेको मुख देखिन्छ र मबाट निस्केको ध्वनि बाहिर सुनिन्छ। तर म ध्वनि प्रकट गराउनेवाला, म बोल्नेवाला कसैले पनि देख्दैन। त्यो म सूक्ष्ममा छु। मेरो मन, मेरो बुद्धि, मेरो विचार, मेरो भावना सूक्ष्म शरीरका अङ्गहरू हुन्। मेरो चित्त, मेरो अहङ्कार सूक्ष्म शरीरका अङ्गहरू हुन्। मेरो लोभ, कामना, वासना सबै सूक्ष्म शरीरका अङ्ग हुन्। देखिँदैन तर छ। अब जब भौतिक शरीरको मृत्यु हुन्छ, सूक्ष्म शरीरमा भएका यी गुणहरू खुम्चिएर बीज रूपमा रहेका हुन्छन्। किनभने यी गुणहरू प्रकट गर्नको लागि भौतिक शरीर चाहिन्छ। बिना भौतिक शरीर सूक्ष्म शरीर पनि प्रकट हुँदैन अथवा त्यसको अनुभव गर्न सकिन्न। सूक्ष्म शरीरमा भएका गुणहरूको अनुभव गर्न सकिन्न। तर सूक्ष्म शरीरमा भएको एउटा कुराको अनुभव गर्न सकिन्छ, त्यो हो चेतना। चेतना कहिल्यै पनि मर्दैन। चेतना स्थिर रहन्छ र त्यही चेतना शरीरबाट निस्केर बाहिर जाने हो। शरीर छोडेर गयो, यसैलाई हामी मृत्यु भन्छौँ। तर त्यो चेतना अविनाशी छ, कहिल्यै पनि मर्दैन। त्यो इथरिक बडी अथवा आकाश शरीर त्यसमा रहेको हुन्छ। उसको आफ्नो शरीर त्यो बेलामा सूक्ष्म शरीर चाहिँ आकाश स्वरूपमा हुन्छ। इथरिक बडी भनेर त्यसलाई भनिन्छ। र त्यही इथरिक बडीमा, आकाश शरीरमा सबै हाम्रा गुणहरू अथवा हाम्रो मन सबै खुम्चिएर सूक्ष्म रूपमा, बीज रूपमा रहेका हुन्छन्। फेरि अर्को त्यो इथरिक बडीले, त्यो आकाश शरीरले जब स्थूल शरीर फेरि ग्रहण गर्छ, फेरि एउटा स्थूल शरीरको निर्माण गर्छ, त्यसलाई जसलाई हामी जन्म भन्छौँ, त्यसपछि बिस्तारै ती पहिलादेखिका गुणहरू अथवा मनका हाँगाबिङ्गाहरू सबै पहिलेकै रूपमा प्रकट हुन थाल्छन्। ठाउँ पाएपछि उम्रन्छन्। जसरी बिउ हुन्छ, बिउ त्यत्तिकै उम्रदैन, ठाउँ पाएपछि मात्रै उम्रन्छ। उपयुक्त ताप चिस्यान भएपछि कुनै पनि दाना उम्रिन्छ। तर चिस्यान र ताप छैन भने, चिसो छैन भने त्यो जति वर्ष राखे पनि आफै उम्रदैन। त्यस्तै नै हो, शरीर पाएपछि मात्रै वातावरण बन्छ। फेरि हाम्रो मन पहिलेको स्थानमा आउँछ। त्यसैलाई हामी यो पूर्व जन्मदेखि आएको बानी बेहोरा अथवा जन्मदैको संस्कार भनेर भन्छौँ। जन्मदै एउटा आदत लिएर आएको हुन्छ, बानी लिएर आएको हुन्छ, आफ्नो स्वभाव लिएर आएको हुन्छ। त्यो चाहिँ पूर्व जन्मबाट लिएर आएको हुन्छ। त्यसकारण सूक्ष्म शरीर मर्दैन, भौतिक शरीर मात्रै मर्छ। अब त्यसो भए ध्यान के हो त? ध्यान गरेर व्यक्तिहरू मुक्तिको कुरा गर्छन्। मुक्ति के हो भन्ने प्रश्न अर्को आउँछ। मुक्ति के हो भने त्यो सूक्ष्म शरीरलाई चाहिँ मार्नु अथवा सूक्ष्म शरीरबाट चाहिँ मुक्त हुनु नै मुक्ति हो। भौतिक शरीर मरेर भौतिक शरीरबाट मुक्त हुनु मुक्ति होइन। यो त आफै हुन्छ। शरीर गयो, फेरि अर्को शरीर लियो। किनभने सारा कामना वासनाहरू जम्मा भएर बस्ने सूक्ष्म शरीरमा हो। र हामीले मुक्त हुन चाहेको कामना वासनाबाट हो, हाम्रा अनियन्त्रित विचारहरूबाट हो, हाम्रा इच्छाहरूबाट हो। यसबाट मुक्त हुनको लागि हामी सूक्ष्म शरीरबाट मुक्त हुनुपर्छ। सूक्ष्म शरीरबाट मुक्ति भएपछि चाहिँ त्यसलाई मुक्ति भनिन्छ। अब यो सूक्ष्म शरीर के हो? अब जस्तो दुई प्रकारका आकारहरू छन्, यसलाई प्रष्ट बुझौँ। मैले पहिला पनि भनिसकेका छु। एउटा स्थूल आकार छ जुन देखिन्छ, अर्को सूक्ष्म आकार छ जुन बाहिरबाट देखिँदैन। सूक्ष्म आकार भनेको हाम्रो मनमा खेल्ने विचारहरू, कुराहरू, भित्री दृश्यहरू चलिरहेको छ भित्र। आँखा बन्द गरेर देखिने सपनाहरू, ध्यानको बेलामा पनि खुब सपना चल्छ।
कतिले राम्रो कुरा देख्छन्, कतिले नराम्रो कुरा देख्छन्। ध्यानमा आँखा बन्द गरेर बसेपछि के देखिन्छ देखिन्छ। कहिले भगवान देखिन्छ, कहिले गुरुहरू देखिन्छन्, को देखिन्छन्, के धेरै कुराहरू त्यहाँ देखिन्छ। त्यो सबै सूक्ष्म आकारहरू हो। जब त्यो सूक्ष्म आकार भनेको के हो? हाम्रो मन चलेको छ, मनको विचार हो, अरू के पनि होइन। मनमा विचार चलिरहेको छ, त्यही नै सूक्ष्म आकार हो। जब विचार शान्त भयो, व्यक्ति स्थिर रह्यो, स्थिरताको अभ्यास गर्यो, मन शान्त बनाउने अभ्यास गर्यो, त्यो अभ्यास गर्दै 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 जाँदा एउटा क्षण यस्तो आउँछ जुन बेलामा पुरै मन स्थिर भएको अनुभव हुन्छ। मन स्थिर भयो, यसको अर्थ सूक्ष्म आकार सबै स्थिर भए, सूक्ष्म आकार रहेनन्। त्यो बेलामा स्थिरताको अर्थ हुन्छ सूक्ष्म आकार छैन। त्यो सूक्ष्म आकारलाई रोक्नको लागि स्थूल आकारलाई रोक्नुपर्छ। जब हामी शरीरलाई एक ठाउँमा स्थिर राख्छौँ, शान्त राख्छौँ, कुनै पनि प्रकारले हलचल गर्दिन भनेर आफ्नो सङ्कल्प शक्तिलाई प्रयोग गरेर जब शरीरलाई स्थिर राख्छौँ, आफै बिस्तारै मन पनि स्थिर हुन सुरु गर्छ। किनभने मन चल्नको लागि पनि शरीर चल्नु पर्दो रहेछ। किन चल्नु पर्दो रहेछ भने मनको लागि ऊर्जा चाहिन्छ, शक्ति चाहिन्छ मन चल्नलाई। त्यो शक्ति चाहिँ शरीर चलेपछि मात्रै प्राप्त हुन्छ। शरीर क्रियाशील छैन भने मनले पनि शक्ति पाउँदैन। त्यसकारण शरीर शान्त गर्यो, बिस्तारै मन शान्त हुन सुरु गर्छ। शरीर शान्त भयो, श्वास शान्त भयो, बिस्तारै मन शान्त भयो। मन शान्त भयो, यसको अर्थ सूक्ष्म आकारहरू शान्त भए। त्यो बेलामा शरीर पनि नभएको अनुभव हुन्छ। जब स्थिरताको हामी अनुभव गर्छौँ, त्यो बेलामा मसँग शरीर छैन जस्तो, हलुका भए जस्तो, मेरो शरीरै छैन, म कहाँ छु, म चाहिँ छु तर शरीर छैन भने जस्तो हुन्छ। त्यो भन्दा पनि गहिरो गएपछि म छु तर मन चाहिँ छैन भने जस्तो हुन्छ। कुनै मन छैन, कुनै विचार छैन, कुनै हलचल छैन र पनि म छु। अब म केमा छु त भन्दाखेरि त्यो बेलामा आफ्नो निराकार स्वरूपको अनुभव हुन्छ, जहाँ न स्थूल आकार न सूक्ष्म आकार, दुईटै आकारहरू सकिए। निराकार केही पनि छैन। अब त्यो निराकार भन्दा पनि गहिरोमा अर्को अनुभव हुन्छ। त्यो निराकारको गहिराई अनुभव हुन्छ। त्यसलाई अन्तर आकाश पनि भन्न सकिन्छ। गहिरो, हामीले आँखा बन्द गरेर हेर्दाखेरि जुन दृश्य देखिन्छ त्यहाँ आकार छैन, त्यो त निराकार भयो। निराकार भन्दा पनि गहिरो, त्यो निराकारको गहिराई अनुभव हुन्छ। र जब व्यक्ति त्यो निराकारको गहिराईमा प्रवेश गर्छ, त्यसपछि आत्मा प्रकाश प्रकट हुन्छ। यति गहिरो, यति राम्रो, यति प्यारो उज्यालो, यति राम्रो प्रकाश। हाम्रा ऋषिहरूले त्यहीँ जान भनेका हुन्, तमसोमा ज्योतिर्गमय भनेर। त्यो अँध्यारोबाट उज्यालोतिर लैजाऊ। त्यो उज्यालो त्यो अन्तर आकाशको पनि गहिराईमा पाइन्छ। पहिला त निराकार भयो। पहिला जबसम्म आकार छ मनमा तबसम्म त केही पनि भएन। आकार शान्त भएपछि व्यक्ति निराकारमा प्रवेश गर्यो। निराकारबाट पनि भन्दा पनि गहिरो त्यो निराकारको गहिराईलाई अन्तर आकाश भनिन्छ। त्यो झन् गहिरो तह हो। त्यो भन्दा पनि गहिरो त्यो अन्तर आकाशको पनि गहिराईमा जब व्यक्ति प्रवेश गर्छ, त्यसपछि दिव्य प्रकाशको अनुभूति हुन्छ। त्यसलाई परमात्मा प्रकाश पनि भनिन्छ। त्यो प्रकाशमा जब व्यक्ति प्रकाशको अनुभव गर्छ, त्यो बेलामा अपार आनन्द भनिन्छ। पार पाइ नसक्नुको आनन्दको अनुभूति हुन्छ। त्यो आनन्दको अवस्थामा सम्पूर्ण मन तिरोहित हुन्छ। कुनै कुनै प्रकारको अलिकति पनि आकार केही बाँकी रहँदैन। पहिला त आकार स्थिर थियो, स्थिर मात्रै भएको हो। हामीले शरीरलाई हलचल नगराएर शरीरलाई रोक्यौँ, मनले पनि केही गरेनौँ, शरीरले पनि केही नगरेपछि मन रोकिएको जस्तो मात्रै भएको हो, तर पुरै हराएको होइन। आकार एकछिन शान्त भएको हो, तर फेरि आकार आफ्नो रूपमा आइहाल्छ। त्यो एकछिनपछि एकछिन बन्द भयो, एकैछिनपछि फेरि चल्न थाल्छ, एकैछिनपछि फेरि अलिकति शरीर चल्यो, विचार चल्न सुरु गरिहाल्यो। तर जब व्यक्ति त्यो दिव्य प्रकाशमा पुग्छ र त्यो आनन्दमा पुग्छ, आनन्दले चाहिँ विचारलाई समूलै नष्ट गर्दो रहेछ। जहाँ आनन्द हुन्छ त्यहाँ विचार चल्दैन। तपाईँ हामीले पनि त कुनै आनन्दको खुसीको बेलामा अनुभव गरेका छौँ नि, समय छोटिएको। समय छोटिया भने के हो? विचार छोटिए, विचार रहेनन्। जहाँ निर्विचारको अवस्था हुन्छ त्यो बेलामा
समय अत्यन्तै छोटो लाग्छ। जहाँ विचारै विचारको अवस्था हुन्छ त्यो बेलामा समय लामो लाग्छ। त्यसकारण आनन्दको समय छोटो हुन्छ भनिन्छ। आनन्दको बेलामा कुनै विचार चलेको अनुभव नै हुँदैन र कुनै पनि व्यक्ति आनन्दित भएको बेलामा, सुख पाएको बेलामा कहिले पनि कस्तो मन अशान्ति है कति विचार चलिरहेको छ मेरो भन्दैन। जहिले पनि यो दुःख पाएको बेलामा चाहिँ, मनमा पीडा भएको बेलामा मात्रै बढी विचार चलेको हामी अनुभव गर्छौँ। त्यसकारण त्यो गहिरो आनन्दमा विचार पुरै तिरोहित हुन्छन्, एउटा पनि विचार रहेन। त्यो आकारहरू समूल नष्ट भयो र त्यहाँ मात्रै लामो समय टिक्न सकियो। जति आनन्द बढ्दै जान्छ, जबसम्म आनन्द आइरहन्छ तबसम्म व्यक्ति निराकारमा पुग्यो अथवा सबै आकारहरूबाट मुक्त भयो, मनको दुनियाँबाट मुक्त भयो। यसैलाई मुक्ति भनिन्छ र त्यही आनन्दमा स्थिर भएर रहिरहनु चाहिँ मुक्ति हो। र व्यक्ति मृत्यु पछाडि पहिलादेखि जाने बानी गर्यो भने है त्यसै गइन्न। अहिले चाहिँ यो शरीर हुँदैखेरि अभ्यासद्वारा, साधनाद्वारा त्यो आनन्द क्षेत्रमा, त्यो ईश्वरीय क्षेत्रमा त्यहाँ जाने अभ्यास गरेको छ भने मृत्यु पछाडि व्यक्ति स्वतः त्यही आनन्दमा जान्छ र त्यो आनन्दमा बसिरहेको छ भने उसको विचार हुँदैन। जबसम्म विचार हुँदैन अर्को शरीर लिने कुरै आउँदैन। किनभने अर्को शरीर पनि हाम्रा अहिलेका इच्छाहरूले धकेलेर शरीर लिन लगाउने हुन्। अहिले जीवनभरि हामीले जे इच्छा गरेका छौँ, यो भए हुन्थ्यो, ऊ भए हुन्थ्यो, जहाँ हाम्रो राग छ भनौँ न, जुन विषयमा हाम्रो राग बढी छ अथवा हामी जुन विषयबाट बढी सम्मोहित छौँ अथवा जुनमा अट्याचमेन्ट बढी छ हाम्रो, त्यसैमा हामी त्यही विषयतिर, त्यही दिशातिर हामी जान्छौँ र त्यही जन्म हुन्छ हाम्रो। हाम्रो मनले, हाम्रो इच्छाहरूले, हाम्रो जीवनभरि गरेका विचारको एउटा धारले हामीलाई अर्को जन्म दिन्छ। तर जहाँ व्यक्ति आनन्दमा गयो, आनन्दमा गएपछि त्यो कुनै विचार रहेन, त्यसपछि त्यही नै व्यक्ति रह्यो। त्यो परम आनन्दमा उसको चेतना स्थिर भयो। यसैलाई चाहिँ ऋषिहरूले मुक्ति भने। अब त्योभन्दा पनि गहिरो छ। त्यो दिव्य प्रकाशमा जुन अथाह आनन्दको अनुभव हुन्छ, त्यो दिव्य प्रकाशभित्र एउटा अर्को अचम्मको स्थिति छ सबैभन्दा गहिरो। त्यो दिव्य प्रकाश, त्यो प्रकाश मात्रै नभएर त्यो प्रकाश नाचिरहेको छ, त्यो प्रकाश गाइरहेको छ, त्यो प्रकाशबाट सङ्गीत उत्पत्ति भइरहेको छ। त्यसलाई दिव्यनाद भनिन्छ। त्यो अत्यन्तै गहिराइमा छ, त्यसैलाई ओमकार भनिन्छ। त्यो भित्रबाट त्यो प्रकाशको भित्री रूप, त्यो आकाशको गहिराइमा प्रकाश, त्यहाँ भित्र पनि प्रकाशभित्र उत्पत्ति भएको अथवा प्रकाशबाट उत्पन्न भएको ध्वनि, जसलाई ओमकार भनिन्छ। जुन व्यक्तिले त्यो गहिराइमा गएर ओमकारको अनुभूति गर्यो, त्यो परमानन्द, परम आनन्दको स्थितिमा गएर त्यो ओमकारको अनुभूति गर्यो, त्यो व्यक्ति त परमात्मामा एक भयो। अब उता थोपा समुद्रमा मिसियो। एउटा थोपा समुद्रमा मिसिएपछि फेरि थोपा बनेर त्यही रूपमा आउन सक्दैन, असम्भव हुन्छ। अब थोपा पानी समुद्रमा मिसियो, अब त्यही थोपा कसरी निकाल्ने भन्नु त निकाल्नै सकिन्न। ऊ त स्वयं समुद्र भयो। त्यसै गरी आत्मा सिधै परमात्मा हुन्छ, परमात्मामा विलय हुन्छ, लयबद्ध हुन्छ। त्यही हो वास्तविक लय। आफूलाई लगेर ईश्वरमा लयबद्ध गर्नु र त्यो लयबद्धता, त्यो नाद, त्यो दिव्य ध्वनि, त्यो प्रकाशबाट उत्पन्न हुने ध्वनि, त्यत्तिकै बाहिरबाट ध्वनि सुनेर हुँदैन। कतिपय उसमा बाहिर पनि हामी चुपचाप बसेर शान्त भएर बस्छौँ। मन शान्त भएको बेलामा एक प्रकारको ध्वनि जुन बाहिर कसैले बजाउँदैन, बाहिरको आवाज होइन, आफै भित्रबाट उत्पत्ति भएको आवाज हामी सुन्न सक्छौँ। त्यो ध्वनिको प्रारम्भिक रूप हो, त्यो बाहिरी रूप हो, बाहिरी नाद हो। बिहान उठेर चुपचाप बसेर बिहान उठ्ने बित्तिकै पनि सुन्यो भने ब्रह्मनाद भनिन्छ। ब्रह्मको जस्तो नाद अनुभव हुन सक्छ। त्यो भए त्यति सुन्दैमा म मुक्त हुन्छु भन्ने बिल्कुल होइन। मुक्तिको लागि चाहिँ त्यो परमानन्दबाट, परम आनन्द, त्यो दिव्य आनन्द, दिव्य आनन्द कहाँ छ? त्यो दिव्य प्रकाशमा छ। त्यो प्रकाश भित्रबाट उत्पन्न हुने ध्वनिलाई जसले अनुभव गर्यो
त्यो आनन्दबाट उत्पन्न हुने ध्वनिलाई जसले अनुभव गर्यो त्यही व्यक्ति मात्रै मुक्तिमा उपलब्ध हुन सक्छ। त्यो दिव्यनाद हो, त्यो चाहिँ असली ओमकार हो, भित्रबाट उत्पन्न हुने। त्यही भएर हाम्रा ऋषिहरूले ओमकारलाई यति धेरै महत्त्व दिए। जेमा पनि ओम लागे। एउटा सानो मन्त्र बनाउनु पर्यो भने पनि बिना ओम मन्त्र बन्दैन। कुनै पनि शुभ कार्य गर्नु पर्यो भने बिना ओम शुभ कार्य हुँदैन। भगवानको नाम जप्नु पर्यो बिना ओम हुँदैन। नारायण भन्नु पर्यो नारायण मात्रै हुँदैन, ओम नमो नारायणाय। शिव भन्नु पर्यो शिव मात्रै हुँदैन, ओम नमो शिवाय। वासुदेव भन्नु पर्यो त्यत्तिकै वासुदेव हुँदैन, ओम नमो भगवते वासुदेवाय। जहाँ पनि लगेर ओमलाई राखे, किनभने ओमकार अन्तिम हो। ओमकार अन्तिम मुक्ति हो। जो व्यक्ति ओमकारमा प्रतिष्ठित भयो त्यो अन्तिम मुक्तिमा गयो। तर जस्तो त्यो दिव्य प्रकाश र दिव्यनाथ पहिला पनि अनुभव हुन्छ, ल झुक्किन्छ मान्छे, झुक्किनुहुन्न। पहिला पनि अनुभव हुन्छ, ल मैले पाइहालेँ नै भन्ने लाग्छ मान्छेलाई। जस्तो दिव्य प्रकाश कहाँ पाइन्छ भने मनको दुनियाँमा पनि पाइन्छ। जस्तो हामीले आँखा बन्द गऱ्यौँ, आँखा बन्द गरेर प्रकाशको अनुभव हुन्छ। आँखा बन्द गरेपछि उसले केही विधिहरू प्रयोग गरेर आफ्नो अन्तर आकाशमा अथवा बन्द आँखाले देखिने दृश्यमा हेर्दै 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 गयो भने केही समयपछि त्यहाँ बादलहरू चलेको जस्तो, प्रकाश यताउता हिँडेको जस्तो हुँदाहुँदै विभिन्न प्रकारका रङहरू, आकृतिहरू देखिन्छन्। र जहाँ प्रकाश हुँदैन त्यहाँ त स्वरूप देख्न सकिन्न। त्यसकारण त्यही प्रकाशको कारणले कहीँ भगवानको स्वरूप, कहीँ वन जङ्गल जनावरहरू जे पनि देख्न सकिन्छ। कुनै पनि प्रकारका दृश्यहरू अनुभवमा आउँछ। तर त्यो दृश्यहरू देखाउने पहिलो प्रकाश यो सतही हो। यो प्रकाश नभइकन जान चाहिँ सकिँदैन। तर यो प्रकाश मनको दुनियाँ हो। यहाँ हाम्रो चेतना मनमा आएको हुन्छ। त्यो चैतन्यताको प्रकाश चाहिँ हो, तर त्यो मनमा छ, मनमा मिसिएको छ। यो मनोलोक हो। त्यसकारण त्यहाँ जति पनि दृश्यहरू आउने जाने हुन्छन्, देखिन्छ, त्यो मनको दुनियाँ हो। यहाँ आएको प्रकाश मनको प्रकाश हो। त्यसकारण यसैमा झुक्किएर आहा मैले दिव्य प्रकाश देखेँ, भगवानलाई देखिहालेँ नै, बाबा मलाई अनुभूति भयो भनेर रोकिनु हुँदैन। यो बाहिरी तह हो। र त्यही नादको पनि अनुभूति हुन्छ। चुपचाप सुनसान बस्दाखेरि त्यहाँ ध्वनिको अनुभव हुन्छ। ओहो ध्वनि भने त यही पो रहेछ त, सबै कुरा यही रहेछ, ब्रह्मनाद भने यही रहेछ भनेर फेरि झुक्किएर हामी त्यहीँ अड्केर बस्यौँ भने फेरि अगाडिको यात्रा अवरुद्ध भयो। होइन, त्यो सबलाई पार गर्नुपर्छ। मनोलोकलाई पार नगरिकन हामी निराकारमा उपलब्ध हुन सक्दैनौँ। कतिवटा तह छ, निराकारमा त जानै पर्छ। निराकारको अर्थ के भने त्यो मनमा देखिने दृश्यहरू, ती आकारहरू पनि लुप्त भइरहेनन्। त्यहाँ न म भगवान देख्थेँ, न भगवान देख्न थालेँ, न गुरु देख्थेँ, गुरु देख्न थालेँ, न अरू दृश्यहरू देख्थेँ, अरू देख्न थालेँ। केही पनि देखिनँ। किनभने त्यो कहाँ देखिन्थ्यो? त्यो आकाशमा देखिन्थ्यो। भित्री अर्को आकाश छ, त्यो आकाशमा दृश्य देखिन्थ्यो। त्यो दृश्यहरू सबै हटे। अब शुद्धतम आकाश बाँकी रह्यो, त्यही निराकार। त्यो निराकारमा पुगिसकेपछि मात्रै अब त्यो निराकारको गहिराईमा प्रवेश हुन्छ। र त्यो गहिराईलाई अन्तराकाश भनिन्छ। भित्री आकाश त्यो गहिराई चाहिँ हो। र त्यो गहिराईबाट जुन दिव्य प्रकाश उत्पन्न हुन्छ हो त्यो चाहिँ परमात्मा प्रकाश हो। त्यहाँ शुद्धतम ईश्वरीय शक्ति हुन्छ। त्यहाँ मन मिसिएको हुँदैन। र त्यहाँबाट त्यो दिव्य प्रकाशभित्र लुकेको छ ओमकार। उसबाट उत्पत्ति हुने ध्वनि हो ओमकार। त्यसकारण मृत्यु बाहिरी शरीरको हुन्छ। तर जान्ने व्यक्तिहरूले के गरे भने बाहिरी शरीर यथावत हुँदाहुँदै भित्री सूक्ष्म शरीर चाहिँ साधनामा गएर उनीहरूले त्यागिदिए। सूक्ष्म शरीर भनेको त्यो भित्र देखिने मनोलोक, मनमा देखिने आकारहरू, त्यसलाई नत्यागिकन त्यो परमानन्दको, परम मुक्तिको अनुभूति गर्न सकिन्न। शरीर त्यागेर कोही मुक्त हुँदैन। सूक्ष्म शरीर त्यागेर मात्रै मुक्त हुन्छ।
त्यसकारण सूक्ष्म शरीरलाई मरेपछि त्याग्न सकिन्न। अहिले जिउँदैमै अभ्यास गरेर मात्रै सूक्ष्म शरीर त्याग्न सकिन्छ। भौतिक शरीर त प्रकृतिले त्याग्न लगाउँछ। म जतिसुकै बाँच्छु भने नि सधैँ बाँच्न सक्दैन, यो शरीर रहँदैन। तर सूक्ष्म शरीर प्रकृतिले त्याग्न लगाउँदैन, त्यो चाहिँ आफ्नो मेहनतले त्याग्नुपर्छ र त्यसपछि त्यो साधनाद्वारा मात्रै हुन्छ। सूक्ष्म शरीर त्यागेपछि मात्रै व्यक्तिले त्यो दिव्यताको अनुभूति गर्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।